गर्दा त्यो कुरो पाइनँ। एउटै मात्र बाटो छ, दुईटा पनि छैन। जब एउटा बाटो छ त्यो बाटो यदि हजुरले पायो भने भट्किने त ठाउँै रहेन नि। आयो नानकले त्यही सिकायो, कबीरले त्यही सिकायो, शङ्कराचार्यले त्यही सिकायो, इभन क्राइस्टले पनि त्यही सिकायो, मोहम्मदले त्यही सिकायो। जति इन्कार्नेसन संसारमा अहिलेसम्म आएको छ, भगवान् राम कृष्ण जति पनि आएको छ उनीहरूले त्यही मेडिटेसन सिकाएको रहेछ। को पुरुषार्थको गुरु कृपाको साधनाको सत्सङ्गको पनि होइन, यसमा प्रारब्धको अलिकति असर छ, तर पनि सिकाएको त त्यही होइन र। उहाँहरूले जुन पण्डितहरूले जुन भन्नुभयो नि यो वैदिक सनातन जुन परम्परा त्यो छ, थ्योरी सिकाउँदैछ नि त। प्र्याक्टिकली पनि त्यसबाट त निक्लेका छन्। कसरी निक्लिन्छ भन्नुहोस् त। महापुरुषहरू जस्तो म हजुर मन्त्र जप्ने मन्त्र हो कि गर्ने मन्त्र हो? जपेर गर्ने हो। त्यो ज्योति एकैचोटि पनि देख्दैन होला नि त डाक्टर साहब, किनभने उसको त्यो माजिँदै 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 गएपछि अनि देखिने हो। त्यो हामीलाई यो ब्रह्ममा पारेको। हजुरले गीताले हेर्नुहोस्, भगवान् कृष्णले अर्जुनलाई एकै खेपमा देखा कि दुई खेप? आँखा यसरी छ्याप्प गर्दाखेरि पनि केही सानो त्यो ज्योतिको क्षणिक अनुभूति त हामीले गर्छौँ। होइन, त्यो त क्षणिक भयो नि त। तीनटा स्वरूप छ। निराकार हाम्रो भित्रमा छ इनर्जीको रूपमा, जो शब्द र अक्षर ब्रह्म र वर्ग ज्योतिको रूपमा हामी अनुभव गर्न सक्छौँ। त्यो हाम्रो साइन्सको भाषामा त्यो केनेटिक फर्म हो। गुरु कसलाई बनाउनुपर्छ भने त्यो चिजै बिर्सिसक्यो। गुरु प्रत्येक व्यक्ति गुरु कहलाने अधिकारी पनि छैन। एमएस पास नगरेको व्यक्तिलाई सर्जन भन्न सक्दैनौँ हामी। त्यो ज्योतिलाई मात्रै झलक लिने हो कि हामीले त्यो ईश्वर तत्त्व प्राप्त गर्ने? होइन, ईश्वरको अब हेर्नुहोस् है, साक्षात्कार गरेको मैले त्यो ज्योति जुन साक्षात्कार गरिसकेपछि चाहिँ उस व्यक्तिमा कस्तो परिवर्तनहरू आउनु छ त? उसले अब सकाम कर्म निष्काम कर्मका कुराहरू पनि छन् यहाँ। त्यो सब अटोमेटिक हो। रामकृष्ण परमहंसले कसरी प्राप्त गर्नुभयो? उहाँले एनलाइटेड महापुरुष भेट्नुभयो तोतापुरीलाई। आफ्नो जीवन चाहिँ कस्तो परिवर्तन भयो? हजुरको भौतिक जीवन, अर्को आध्यात्मिक जीवनको गहिराइमा त जानुभएको होला। भौतिक जीवनमा के परिवर्तनहरू आए त? जब ब्रेन छैन भने मनको विकार कसरी हट्छ? हामीले त शास्त्र पढ्यौँ, त्यो पनि ब्रेनले पायो। लेक्चर सुन्यौँ, उपदेशहरू सुन्यौँ, ब्रेनले पायो। र मनमा विकार हट्ने तरिका के छ भन्दाखेरि दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा आज म एउटा यो जुन पशुपतिनाथको आज साउनको अन्तिम सोमबार पशुपतिनाथको समीपमा रहेको यो जुन मानव धर्म सेवा समितिमा, हुन त पहिलो पनि म आइसकेको थिएँ, यो दोस्रो पटक हो मेरो। यहाँ चाहिँ म एकजना, हुन त धेरै दर्शकहरूले उहाँलाई चिनिसक्नु भएको छ। उहाँ आध्यात्मिक विश्लेषक, वक्ता, साधक पनि हुनुहुन्छ। प्रखर आध्यात्मिक साधक हुनुहुन्छ। उहाँ चाहिँ पेसाले न्युरोलोजिस्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मानव धर्म सेवा समितिको वरिष्ठ सल्लाहकार डाक्टर जयप्रकाश अग्रवाल। कार्यक्रममा म स्वागत गर्न चाहन्छु डाक्टर साहब। धन्यवाद। धन्यवाद। मलाई हुन त हजुरको मैले धेरै अब आध्यात्मिक भलाकुसारीहरू यसो अलिअलि सुन्ने चर्चा पाएको छु। म त्यस्तो आध्यात्मिक साधक त होइन। मलाई चाहिँ अलिकति हजुरको पृष्ठभूमि जान्न मन लाग्यो। हजुरको जन्म कहाँ भएको हो सर? मेरो जन्म कालिम्पोङ, दार्जिलिङको छेउमा। कालिम्पोङ। हजुर। के थियो हजुरको पारिवारिक माहौल? केही त्यस्तो थियो कि अब यो किनभने हजुर केही थिएन आध्यात्मिक पारिवारिक माहौलमा? बुवा आध्यात्मिक चाहिँ हुनुहुन्थ्यो, पूजापाठहरू गर्नुहुन्थ्यो। म चाहिँ त्यसमा इन्ट्रेस्ट नलिने। कलेज गएँ। कलेजमा झन् साइन्सको स्टुडेन्ट हुनाले धर्मप्रति त जिरो भइहाल्यो सबै कुरो। र यो धर्म साइन्स, यो भगवान् भन्ने कुरो मान्छेलाई साधुको खाने मेलो हो। कुनै रुचि थिएन धर्मप्रति, अध्यात्मपट्टि, मन्दिर मस्जिदपट्टि। आफ्नो कलेजको पढाइ गर्ने म एक्लै त्यहाँ घरबाट सिफ्ट भएर कलकत्ता बसेको थिएँ। कतिवटा घटनाले अलिअलि झकझोर्यो मलाई। एक खेप म पिक्चर हेर्नु गएँ। एउटा गाइड भन्ने पिक्चर आएको थियो देवानन्दको, धेरै पुरानो पिक्चर हो। त्यो पिक्चरमा लास्टमा आत्मालाई शरीरबाट निक्लेर गएको देखाउँछ। शरीरले नाजा भन्छ, अब म त आनन्दमा जाँदैछु भनेर। अब म आत्मामाथि विश्वास नगर्ने, भगवान्माथि विश्वास नगर्ने। कति वर्षको उमेर थियो हजुरको त्यति बेला? त्यो अराउन्ड 20। गाइड पिक्चर अराउन्ड 20 वर्षको उमेर। त्यसले मलाई रातभरि सुत्नु दिएन। आत्मा छ कि छैन,
छ कि छैन? पिक्चर त थुप्रोले हेऱ्यो होला, तर त्यसले मलाई कस्तो लाग्छ भने मेरो पूर्वजन्मको संस्कारलाई जगाइदियो त्यो घटनाले। रातभरि सुत्न सकिनँ, आत्मा छ छैन, त्यसले मेरो दिमागलाई धेरै दिनसम्म डिस्टर्ब गर्यो। कसरी निर्णय गरौँ भन्ने आयो लजिकल ब्रेनमा। एउटा एन्सर पाइयो कि भगवान छ भने आत्मा पनि छ, भगवान छैन भने आत्मा पनि छैन। बरु आत्मा छ कि छैन त्यसको खोजी गर्नुभन्दा बेटर यु सर्च फर भगवान छ कि छैन, यो डिसाइड गर भनेर। त्यो आफैमा जागृत भयो कि आफैलाई नि? त्यो कहाँ को थियो र कलेज लाइफमा आफ्नो एक्लै रुममा बसिन्थ्यो होइन, सेपरेट सबै व्यवस्था थियो। अब भगवान छ कि छैन त्यो पनि अब कहाँबाट त्यसको त्यो डिसिसन पाउने? त्यो हुँदा फेरि भित्रबाट त्यो एउटा हुन्छ नि त, इन्ट्युसन भनौँ या जे पनि भनौँ, भगवानलाई त अन्तर्यामी भन्छ, अम्नी प्रेजेन्ट भन्छ, सबै ठाउँमा व्यापक छ। मेरो भित्र पनि छ त्यसो भने। र मैले एउटा मनमा रिक्वेस्ट गरेँ, हे भगवान मलाई विश्वास छैन तिमी एक्जिस्ट गर्छौ भनेर, यदि तपाईँ हुनुहुन्छ भने मलाई प्रुभ गर्नुहोस् तपाईँको एक्जिस्टेन्स। प्रुभ गर्नुभयो भने म यति हजुरलाई वचन दिन सक्छु कि म मेरो लाइफको म्याक्सिमम पार्ट हजुरको लागि लगाइदिन्छु। होइन भने म यो टाइम वेस्ट गर्दिनँ, म मेरो कलेजको पढाइ त्यसम्म म किन टाइम वेस्ट गर्ने भने एउटा रिक्वेस्ट गरेँ। त्यो रिक्वेस्टको बादमा धेरै घटना त्यस्तो हुन थाल्यो जसले मलाई इन्डाइरेक्टली बिलिभ गराउँदैछ केही पावर छ सुपर भनेर। भनेपछि त्यो भित्रभित्रै हजुरले त्यो खोज्नुभयो, अरू कहीँ कतैतिर जानुभयो? केही थिएन, केही थिएन। कलेज स्टुडेन्ट त्यो साधुलाई हेरेपछि त यो रातो लुगा लगाउनेहरू यिनीहरूले खानु मेलो बनाएको काम गर्दैन भनेर नेगेटिभ टेन्डेन्सी थियो। त्यो भाव आएपछि पनि हजुरहरूलाई उहाँप्रति सदा साधुपट्टि थिएन, त्यहाँ थिएन। त्यहाँबाट त्यसो हुँदा त्यो कलेजको घटना भयो जसको मैले कुरा गरेँ। साथीले त्यो राम्रो मार्क्स ल्याएको हेर्दाखेरि त्यो साधुहरू छ अरे, उनीहरूले त्यो भित्रको थर्ड आई खोल्छ, लाइट देखाउँछ भनेपछि अनि मैले एउटा दुईवटा आनन्द स्वामीको किताबहरू पढेको थिएँ। आर्य समाजको आनन्द स्वामीको, आर्य समाजको त्यसै नि त्यो अब त्यो के गर्दाखेरि त्यसमा लेखेको थियो ज्योति रूपमा देखिन्छ भनेर। र त्यो साथीले त्यस्तै ज्योति कुरा गर्दाखेरि लु उसबाट एड्रेस लिएँ, गएँ, दुईजना साधु रहेछ, बाहिर के को लागि आएको भन्ने, हजुर म त हजुरले भित्र त्यो भगवानको त्यो ज्योति देखाउनुहुन्छ अरे त्यो हेर्न आएको भन्यो। कुन धर्म मान्नुहुन्छ, कुन भगवान मान्छ? हजुर म त अहिले पनि नास्तिक छु, भगवान त मान्दिनँ, तर यस्तो यस्तो घटनाले मलाई त्यो इम्प्रेस गरेको छ र म आएको भने। यसो अनुहारपट्टि हेऱ्यो उसले, भोलि बिहान 7 बजी आउनु, नुहाइधुवाइ गरिकन म गरिदिन्छु, प्र्याक्टिकल गराइदिन्छु भने गयौँ बिहानै। अब साधु सन्तहरूकोमा जाँदाखेरि केही फुल प्रसाद लिए जानुपर्छ त्यो थाहै थिएन। गएर पकेटमा हात हालेर उभिहाल्यौँ। दुईजना साथी गएको थियो, एउटा अर्को साथी पनि थिएसँग। उसले त्यो दुईजना साधु रहेछ, अर्कोले भेटेछ हामीलाई त्यति बेला चाहिँ, जसले प्र्याक्टिकल सिकाउने। सिकाउने दुइटाले सम्भव थियो होला, तर जिम्मेवारी एउटाले हुन्छ नि, तिमीले यो गर्नु म त्यो गर्नु भने। उसले यसै हेरेछ यो फटा केटाहरू कहाँबाट आएछ भने पकेटमा हात हालेर उभिरहेछ, ढोक्नु पनि छैन। ए भाइहरू तिमीहरू अर्को कोठामा बस्छ भनेर त्यो मेडिटेसन सिकाउने कोठामा नराखेर हामीलाई अर्को कोठामा जाने आदेश थियो। हामीले त बुझिहाल्यौँ आज यिनीहरूले नसिकाउने रहेछ। यसो हेरेको त एकछिनमा त्यो पहिलो दिन भेटेको साधुलाई भेटेँ। उहाँलाई मैले भने हजुरले त आज बोलाउनु भएको थियो, खोइ के भयो, हामीलाई नसिकाउने भयो। उसले सोधेछ के भएछ भने। त्यो कुरा हुँदा हाम्रै छेउमा कुरा हुँदै थियो। यिनीहरूले केही फुल प्रसाद पनि लिएर आएको छैन, ढोकेको पनि छैन, त्यस्तो नास्तिकहरूलाई के सिकाउनु भनेर भनेछ। मैले भने त्यो त हाम्रो गल्ती होइन, हजुरले भोलि बिहान नुहाइधुवाइकन आउनु भने हामी नुहाइधुवाइकन 7 बजीभित्र आइपुग्यौँ। हजुरले फुल प्रसाद भनेको भए म बसेको बिल्डिङको नामै फुल कटरा हो, त्यहाँ कमसेकम 40वटा दोकान छ त्यो बडा बजारमा, र फुल लिएर आउनु केही भारी बात थिएन। त्यति बेला त सस्तो जमाना, सामने मछुवा बजारको फलपट्टि छ, म फल पनि लिएर आइहाल्थेँ हो। ढोक्नु पऱ्यो नि, यहाँ ढोकिदियो भने हामी ढोकिदिने हो, तर हामी त रोङ, हामीले त कहिले लाइफमा गरेकै छैन। तर हजुर हामी इन्ट्रेस्टेड भएर आएको भने नि दियाला भनेर उसले फेरि हामीलाई
त्यो सेलेक्सन मतलब यस गरिदियो अनि हामी कोठामा बस्यौँ भित्र लाइट देख्छ भनेपछि र पनि क्वेसन मार्क चाहिँ थियो तर जब लाइट देखियो गड इज लाइट भन्ने चाहिँ अलिकति सुनिसकेकै थियौँ हो त्यहाँबाट त्यो टोटल लाइट त वान अफ द पार्ट हो टोटल मेडिटेसन जो गर्भमा गरेको सबै एक्सपिरियन्स उनीहरूले सिकायो बुझाउँदै सिकाउँछ दे टुक अबाउट 4 to 5 आवर्स हो त्यो एकै दिनमा त्यो सम्भव भयो एकै दिनमा एकै खेपमा त्यो सबैलाई हुने हो कि हजुरलाई मात्रै सबैलाई हुने हो त्यो कस्तो किसिमको साधना हो त उहाँहरुको साधना होइन त्यो स्पिरिचुअल पावर हो पावर उहाँले पावर ट्रान्सफर्मेसन गरेको हो कि पावर ट्रान्सफर त्यहाँबाट घरमा आएपछि त एकदमै इन्ट्रेस्ट लाग्यो आई स्टार्टेड मेडिटेटिङ त्यसको बाद कतिवटा घटनाहरू भयो लाइफमा म अचानक ज्वरो आयो एकजना डक्टरले ट्रिटमेन्ट दबाई दिएको त त्यसले दबाईले मलाई झन् साह्रो बनाइदियो आई वाज जस्ट म मरिनँ त्यो बेलामा अब कोही आउँदैन दुःखका त कोही साथी छैन नि त छेउछिमेकीले पनि आउनु बन्द गर्यो साथीभाइहरूले पनि आउनु बन्द गर्यो अब मान्छेलाई डिप्रेसन हुन्छ नि त म बस्थेँ मेडिटेसनमा मस्त भइहाल्थेँ मैले अनुभव गरेँ यो चिज कति राम्रो रहेछ मैले यो नपाएको भए आज मेरो लाइफ समाप्त हुन्थ्यो होला एउटा सामनेपट्टिको बिल्डिङमा एउटा फ्यामिली थियो उनीहरू चाहिँ सँग मेरो अलिक राम्रो रिलेसन उनीहरूले बेचाराहरूले मलाई खानाहरू पठायो पछि त उहाँहरूसँग मेरो धेरै क्लोजनेस भयो त्यो काका काकी जस्तै रिलेसन भयो दाजुभाइ जस्तै रिलेसन भयो किन दुःखमा उनीहरूले मलाई सताए नि म एनी हाउ त्यो इन्ट्युसनको सहाराले घर आइपुगेको यति हिँड्नु नसक्ने अवस्था थियो त्यति बेला कसरी मलाई पुर्यायो त्यसले त त्यसलाई मैले अनुभव गरेँ जुन चिज मैले पाएँ त्यो राम्रो चिज रहेछ के रहेछ त त्यो के रहेछ त त्यो चाहिँ त्यो केको साधना रहेछ होइन त्यो लाइटको जुन मैले त्यो कुरा गरेँ भर्गो ज्योति देखेको त्यो गर्भको मेडिटेसन भनौँ न त्यसलाई मैले त्यसलाई वर्ड युज गरेको छु गर्भमा गरेको मेडिटेसन रहेछ त्यो उहाँहरूले दीक्षाहरू दिने त्यस्तो के आफ्नोमा बनाउने केही थिएन त्यो चाहिँ जस्ट त्यो उहाँहरूलाई ज्योति देखाइदिने छोडिदिने मात्रै हो होइन उहाँले टोटल साधना सिकाए नि कति दिनको थियो त्यो चाहिँ त्यो त्यही त त्यति 4 घण्टा 4 घण्टाको साधना त्यसमा सबै कुरो सिकायो उनीहरू सतपालजी महाराजकै शिष्य थिए मानव धर्मसँगै आबद्ध थिए मानव धर्मसँग आबद्ध उहाँका शिष्यहरू थिए उहाँको महात्मा जसले मलाई प्र्याक्टिकल गरायो उहाँको नाम थियो महात्मा रामानन्द उहाँ बित्नु भयो अहिले त 5-7 वर्ष भयो धेरै ओल्ड हुनुहुन्थ्यो सतपालजीलाई पनि उहाँले मलाई उहाँले प्र्याक्टिकल गराउनु भयो महात्मा रामानन्द तर उहाँले त्यसलाई बताउनु भयो यो मेरो गुरु महाराजजी हो यो भनेर सबै डिटेल दिनुभयो र त्यहाँबाट म जब घर आइपुगेँ कालिम्पोङ मेरो घरमा बिहान बेलुका मेडिटेसन गर्थेँ अनि यहाँ क्वेसन आउनु थाल्यो भगवान् छ छैन के छ यो संसार किन बनायो जबसम्म भगवान्लाई मानेको थिएन तबसम्म ढुक्कै थियौँ अब यो अध्यात्ममा पसेपछि त क्वेसन्स आउनु थाल्यो नि एन्सर कहाँबाट पाउने यो त समस्या भयो बरु पहिला ठिकै थियो तर प्र्याक्टिस गर्दाखेरि मेन्टल कन्सन्ट्रेसन बढ्न थाल्यो मन एकदम शान्त हुन थाल्यो इन्जोइङ जस्तो आफ्नो भित्रको अनुभव हुन थाल्यो गर्दा प्र्याक्टिस त गर्दै गयौँ 15-20 दिनको बादमा विचित्र एउटा घटना भयो मैले मेरो क्वेसनको एन्सर मेरै भित्र पाउन थालेँ आफ्नै भित्र अचम्म पनि लाग्यो खुसी पनि लाग्यो कि मलाई मेरो यो जो किसिम क्वेसन आउँथ्यो एन्सर भित्र हुन थालेको छ फेरि इन्ट्रेस्ट भयो यो कसरी चाहिँ आउँदैछ वाट इज द सिस्टम बिहाइन्ड इनसाइड मी त्यहाँबाट मैले न्युरोलोजी स्टडी गरेको त्योभन्दा पहिला हजुर म त्यहाँबाट पहिला ग्रेजुएट गरेँ साइन्सबाट ग्रेजुएट गरेँ डिस्टिङसन थियो मेरो तर योपट्टि त्यति इन्ट्रेस्ट थिएन त्यहाँबाट न्युरोलोजी स्टडी गरेँ मैले न्युरोलोजी स्टडी गर्दा त देब्रे ब्रेनले क्वेसन गर्दै रहेछ दाहिनेले एन्सर दिँदै रहेछ सिस्टम हाम्रै भित्र रहेछ नि हाम्रो लजिकल ब्रेनलाई बेसी खेलाउँछौँ त्यो मेडिटेसनले राइट ब्रेनलाई गर्दै रहेछ अनि इन्ट्युसन्स र एन्सर्स आउँदै रहेछ त्यसो गर्दा इन्ट्रेस्ट बढ्दै गयो अनि प्र्याक्टिस पनि बढ्दै गयो लाइफै अर्को भइहाल्यो भनेपछि हजुर जसरी पहिला त्यहाँ ठोकिनु भयो त्यसपछि कहीँ पनि लाग्नु भएन त्यही साधनालाई डाइरेक्ट फेरि मलाई पछि कस्तो अनुभव भने मलाई गीताको त्यो कुरा याद आयो भगवान् कृष्णलाई अर्जुनले सोध्छ नि कि कसैले पहिला जन्ममा केही अलिअलि साधना गरेको छ भने के उसको साधना समाप्त हुन्छ र उहाँले भन्नु होइन उसले कुनै श्रीमान घरमा जन्म लिन्छ कोही घटनाले उसलाई झकझोड्छ अनि ऊ फेरि लाग्छ
र मैले त्यस्तो अनुभव गरेँ यो चिज मैले पहिला पाएको रहेछु होइन मलाई यति यङ एजमा त्यति साह्रो इन्ट्रेस्ट भएर त्यो त्यो पिक्चरले रातभरि मलाई सुत्नु दिएन पिक्चर त थुप्रोले हेऱ्यो होला त्यसले मलाई त्यस्तो इफेक्ट किन गरेको भन्दा मेरो त्यो संस्कारलाई त्यसले जगाइदिएको रहेछ पछि जुन अब अहिलेसम्म हजुर अन्त भड्किनु पाएर नि एउटा त्यही साधनालाई अहिलेसम्म त्यो भड्किने ठाउँै पाएन नि त निरन्तरता जब तपाईँ कुनै कुरोमा सबै कुरो प्र्याक्टिकल आउँदैछ त्यो त मलाई त अरू भड्केको लाग्छ अहिले किनभने आज मानिसले भन्छ थुप्रो बाटो छ जुनै बाटोबाट जाँदा पनि भगवान् भेटिन्छ मैले रिसर्च गर्दा त्यो कुरो पाइनँ एउटै मात्र बाटो छ दुईवटा पनि छैन जब एउटा बाटो छ त्यो बाटो यदि हजुरले पायो भने भट्किने त ठाउँै रहेन नि अनि पछि बिस्तारै बिस्तारै मैले जब थाहा पाएँ गर्भमा बालकले यो मेडिटेसन गर्छ भनेर गरुड पुराणमा गर्भ गीतामा पढ्न पाएँ त्यहाँ मैले रिसर्च गरेँ नानीहरूमा हो रहेछ उनीहरूले बाहिर पनि त्यो मेडिटेसनलाई बिस्तारै छोड्दै रहेछ त्यहाँ त झन् क्लियर भयो नि कि संसारमा भगवान्ले गर्भमा त अलग अलग मेडिटेसन सिकाएन होला नि यदि हाम्रो शास्त्र सत्य पनि हो किनभने त्यो नानी जब बाहिर आउँछ उसको राइट ब्रेन डेभलप भएर आएको हुन्छ यदि उसले केही गरेको छैन भने उसको दुईवटा ब्रेनको एक्टिभिटी जिरो हुनुपर्ने थियो लेफ्ट ब्रेनको न्युरोनको एक्टिभिटी जिरो छ त राइट ब्रेन गर्भबाट एक्टिभ भएर आएको छ साइन्सकोमा एन्सर छैन के चाहिँ गर्यो उसले हाम्रो अध्यात्मले एन्सर दिन्छ उसले गर्भमा मेडिटेसन गर्यो मतलब त्यो भाषा डिफ्रेन्ट छ ज्ञान प्राप्त गर्यो भने तर अहिलेको भाषामा उसले मेडिटेसन गर्यो र गर्भमा मेडिटेसन बालकले गरेको छ त्यहाँ भगवान्ले अलग अलग त सिकाएन होला नि अलग जातिलाई अलग धर्मको लागि अलग नेसन त्यहाँ त एउटै सिकायो होला अनि त्यो त बेस्ट मेडिटेसन हो नि त र त्यो मेडिटेसनलाई समयको महापुरुषहरूले सिकाउँदै रहेछ सबैले बुद्धले त्यही सिकायो नानकले त्यही सिकायो कबीरले त्यही सिकायो शङ्कराचार्यले त्यही सिकायो इभन क्राइस्टले पनि त्यही सिकायो मोहम्मदले त्यही सिकायो जति इन्कार्नेसन संसारमा अहिलेसम्म आएको छ भगवान् राम कृष्ण जति पनि आएको छ उनीहरूले त्यही मेडिटेसन सिकाएको रहेछ तर किन अनि यसरी युवाहरू भड्किरहेको एउटा सही मार्ग नपाएको त त्यो कस्तो भन्दाखेरि म यहाँले एउटा सानो कथा सुनाउँछु एउटा टिचरका 3 जना स्टुडेन्ट थिए टिचरले 100 रुपियाँको नोट दिएछ तिमीलाई जे चित्त लाग्छ खानौ भन्यो एउटा अङ्ग्रेज थियो एउटा हिन्दू थियो एउटा मुसलमान थियो अङ्ग्रेजले भन्यो वाटरमेलन ल्याउनुपर्छ हामी 3 जना मिलेर वाटरमेलन खानुपर्छ हिन्दूले भन्यो यो वाटर फ्याटर बाँडेर जान्दिनँ म तरबुज ल्याउँ गर्मीको सिजन हो 3 जनाले मिलेर खाउँ भने मुसलमानले तिमीहरू काफिरहरूले के जान्दैछ र यो सिजनमा त पेटलाई भर्ने आँप हो आँप ल्याएर खानुपर्छ भने आँप भनेको त्यो 2 जनाले के भनेको 3 जनाले एक दुसराको त्यो के चिज भन्दैछ बुझिएन 100 रुपियाँको अब चिज ल्याउन त सर्वसम्मति नभइकन ल्याउनु पाएन 3 जनाको झगडा हुन थाल्यो बहस हुन थाल्यो टिचर फर्केर आउँदा हेर्दा त्यो 3 जना झगडा गरिरहेको छ कुरा सुन्दा टिचर त अब एक्सपर्ट थियो बुझिहाल्यो ए यो 100 रुपियाँको नोट मलाई दे म तिमीहरू 3 जना सन्तुष्ट गरिदिन्छु सर कसरी गर्नुहुन्छ भने नि पर्खना भन्यो मार्केटबाट तरबुज लिएर आयो अङ्ग्रेजलाई सोध्यो तिमीले खोजेको वाटरमेलन यही होइन हो भन्यो हिन्दूले तरबुज भाषाको झगडा रहेछ जति पनि यो धर्मका प्रवर्तकहरू भनौँ न जो एनलाइटेन महापुरुष संसारमा आए जसको नाम आज विभिन्न पन्थ चलेको छ हजुर त्यसको गहराइमा जानुभयो भने सबैले त्यो मेटाफिजिकल नलेजको कुरा गरेको छ पराविद्याको कुरा गरेको छ सबैले अनि त्यो पराविद्याको ज्ञानै गर्भमा नानीलाई भगवान्ले दिन्छ अर्को विद्याको कुरै गरेको छैन अनि यही कुरो युधिष्ठिरले भन्छ जब किम पन्था भने यक्षले सोध्छ तर्को अपतिष्ठा श्रुतियो विभिन्न नेको ऋषिष्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय महाजनो येन गत सपन्था महापुरुषले देखाएको बाटोमा र जति पनि इन्कार्नेसन आएर आउने छ सबैले त्यो पराविद्या सिकाउने हो अनि गर्वको विद्या त्यो पराविद्या नै हो मैले त्यसको बाद पहिला म क्रिस्चियन्सलाई हुन त क्रिस्चियन स्कुल पढेको तर अलिकति यो क्रिस्चियनहरूको भनाइ होइन ठिक भने मान्थेँ मैले जब त्यो प्र्याक्टिकल पाएपछि घर फर्किँदाखेरि ट्रेनमा त्यो केमिस्ट्रीको टिचरले मलाई टी ब्रन्टन भन्ने स्कटल्यान्डबाट हामीलाई पहिला पढाउँथ्यो सानो बाइबल दिएको थियो म बाटोमा त्यो बाइबल पढ्नु थालेँ म रुएको आँखामा आँसु झरेको अरे यही ज्ञान त दिएको रहेछ नि क्राइस्टले यसैको त कुरा गरेको रहेछ भनेर त्यो पहिला मैले त्यो बाइबल पढ्दा त्यो बुझ्दिनँ थिएँ
र जब जुन व्यक्तिले गर्वको ज्ञानलाई प्र्याक्टिकली प्राप्त गरे मेडिटेसन गर्न थालेपछि उसले संसारको कुनै धर्मको शास्त्र पढे पनि यही त कुरा रहेछ भन्ने थाहा पाउँछ। भनेपछि पहिला बुझ्दैन। हामीले अब सरको कुरा काट्यो, किन त्यो नपाएको होला? किन यो प्रारब्धको, पुरुषार्थको, गुरु कृपाको, साधनाको, सत्सङ्गको पनि कुरा यसमा होइन, प्रारब्धको अलिकति असर छ, तर वर्तमानमा जसले ह्युमन बडी पायो सबैलाई भगवानले मौका दिएको छ त्यो अध्यात्मलाई सिक्ने। तर सङ्गतको असर पर्छ एउटा त। हजुर कुन कम्पनीमा बस्नु भएको छ, कस्तो सङ्गतमा बस्नु भएको छ, प्लस आमा बाउको त्योले पनि डिपेन्ड गर्छ। मैले आएर त बुवालाई पहिला भन्दा त मान्नु भएन नि। अब उहाँ मेरो एज 20, उहाँ अराउन्ड 60, धेरै मतलब आई वाज द लास्ट सन हो। अनि अलमोस्ट सबै एक्सपायर भएर म मात्रै बाँचेको त्यो, मतलब त्यो अब गर्दाखेरि त साह्रै एज डिफ्रेन्स थियो। उहाँले मान्नै भएन, तर कोही विद्वान आउँथ्यो, पण्डित आउँथ्यो, मेरो कुरा हुँदाखेरि मेरो कुराको उनीहरूले रिप्लाई नदिनु सक्ने अनि एक्सेप्ट गर्नुपर्ने। एकजना पण्डितजी आउनुभयो, भागवत पढ्नुहुन्थ्यो। मैले पनि भागवतलाई चतुर्श्लोकी भागवत भन्छ, 4वटा श्लोक चाहिँ के होला भने नि म हेर्नुपर्छ, अहिले याद छैन भने पहिला उहाँले। मैले भने त्यहाँ त लेखेको छ सृष्टि रचनाभन्दा पहिला ब्रह्मालाई सिकाएको थियो। त्यता त भाषा थिएन, त्यो भाषा रहित कुन चाहिँ श्लोक हो त्यो 4टा भने नि। त्यो त अव्यक्त हो, त्यो त त्यसलाई कसैले थाहा गर्नु सक्दैन भने। त त्यो 4 श्लोक फेरि नारदले वेदव्यासलाई कसरी सिकाएला भने नि त्यो त थाहा छैन भन्नुभयो। अब यस्तो कुराहरू बुवाले सुन्नुहुन्थ्यो, यसले केही त पाएको छ भन्ने उहाँलाई त्यो हुनु थाल्यो, भान भयो। त्यस्तो भान हुनु थाल्यो। पछि जब धेरै उहाँ कन्भिन्स भएपछि मैले उहाँलाई गयामा एउटा प्रोग्राम थियो, हाम्रो ठुलो प्रोग्राम मानव धर्मको। मैले भने हजुर जानुहोस्, म घरको व्यवस्था हेर्छु, बुवा यो चिज लिएर आउनुहोस् है, यो मेरो हजुरलाई रिक्वेस्ट भन्ने नि। उहाँ जानुभयो, लिएर आउनुभयो, फर्किँदा मेरो सामने रुनु भएको। 3 घन्टा पूजापाठ गर्नुहुन्थ्यो, उहाँले गीता पढ्नुहुन्थ्यो, मन्त्र के जप्नुहुन्थ्यो, माला घुमाउनुहुन्थ्यो। यो पण्डितहरूले मेरो दिमाग भुसा भरेको रहेछ, अहिले पो थाहा पाए चिज त भित्र रहेछ भन्दै रुनु भएको। होइन, उहाँहरूले पनि सिकाएको त त्यही होइन र? उहाँहरूले जुन पण्डितहरूले जुन भन्नुभयो नि यो वैदिक सनातन जुन परम्परा छ, थ्योरी सिकाउँदैछ नि त, प्र्याक्टिकली पनि त्यसबाट त निक्लेका छन्। कसरी निक्लिन्छ भन्नुहोस् त? जस्तो म हजुरलाई एउटा उदाहरण दिन्छु, हामी गायत्री मन्त्रलाई जप्न भन्छौँ। म यहाँले एउटा प्रश्न गर्छु, एज ए इन्टेलेक्चुअल उत्तर दिनु होला, एज ए विद्वान होइन। गायत्री मन्त्र जप्ने मन्त्र हो कि गर्ने मन्त्र हो? जपेर गर्ने हो। गर्ने हो नि। मैले मन्त्र जप्न थालेँ, म पानी पिउँदैछु, मेरो तिर्खा मेटिहालोस्, अनि मैले यो मन्त्र जप्दै गरेँ, मेरो तिर्खा मेटिन्छ? पानी पिउनु पऱ्यो नि त। यो मन्त्र गर्ने मन्त्र भयो नि त। हामी भन्दैछौँ भर्गो देवस्य धीमै, म त्यसको एउटा सानो आंसर कुरा गर्दैछु। म भर्गो ज्योतिको ध्यान गर्दैछु, ध्यान त हामीले गरेको छैन, भर्गो ज्योति देखेको छैन। त्यो गायत्री मन्त्रको रिजल्ट प्र्याक्टिकल कसरी हुन्छ हाम्रो लाइफमा? त्यो ज्योति एकैचोटि पनि देख्दैन होला नि त डाक्टर साहब, किनभने उसको त्यो माजिँदै गएपछि अनि देखिने हो। त्यो हामीलाई यो ब्रह्ममा पारेको। हजुरले गीताले हेर्नुहोस्, भगवान् कृष्णले अर्जुनलाई एकै खेपमा देखाए कि 2 खेपमा देखाए? अब त्यो ज्योतिको कुरा गर्दाखेरि चाहिँ अब त्यो झलक्कै एकचोटि देखिने हो कि प्रत्येक निरन्तर देखिने हो? किनभने हामीले आँखा यसरी छ्याप्प गर्दाखेरि पनि केही सानो त्यो ज्योतिको क्षणिक अनुभूति त हामीले गर्छौँ। होइन, त्यो त क्षणिक भयो नि त। त्यो त पर्मानेन्ट। थर्ड आई खुलेपछि होइन, उहाँहरूले सिस्टम सिकाएर प्र्याक्टिकल गरेपछि जब थर्ड आई खुल्छ, जब हजुर श्वेतोपनिषद त्यसको लागि पढ्यो भने श्वेतोपनिषदमा त्यसको एकदम क्लियर वर्णन छ कि जब थर्ड आई खुल्छ पहिला निलो आकाश देखिन्छ अरे, त्यहाँबाट अनेक ताराहरू त्यो आकाशमा उगिरहेको चम्किरहेको देखिन्छ अरे। यो श्वेतोपनिषदको कुरा गर्दैछु म, हाम्रै उपनिषद, वान अफ द उपनिषद हो। त्यहाँबाट अनेक सूर्य चन्द्रमाहरू त्यस आकाशमा उगिरहेको एकैसँग हजारौँ सूर्य चन्द्रमाहरू यस्तो झलझल गरेको देखिन्छ अरे। त्यसको बाद वाइट ब्राइट लाइट आउँछ अरे, मर्क्युरी लाइट जस्तो। त्यो लाइटमा के चेन्जेस हुँदै जान्छ, त्यहाँबाट प्र्याक्टिस गर्दैछ त्यसमा ब्ल्याक होल आउँछ अरे। अनि त्यहाँबाट अगाडि एक्सप्रेस गर्नु सकेन उहाँले, किनभने यो त अध्यात्म पराविद्याको बाटो हो। र यस्ता अनुभूतिहरू चाहिँ तिम्रो थर्ड आईको राइट छ भन्ने चाहिँ त्यहाँ भनेको छ। हजुर आफूले पनि त्यो अनुभूति गर्नुभएको होइन? सबै यो फर्स्ट डे 90%ले गर्छ।
99.9%ले गरेको हुन्छ जुन दिन प्र्याक्टिकल हुन्छ। एक्चुअली के हो भन्दाखेरि हामीले गुरुको महत्त्व र पावर बुझेको छैनौँ। गुरुको किनभने शास्त्रले के भन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् पार ब्रह्म तस्मै श्री गुरु नमः। यो श्लोक त हामीले भन्छौँ नि, तर के जसलाई पनि हामीले गुरु मानेको छ त्यो परम ब्रह्म छैन नि। एउटा मान्नु भने जस्तो भयो नि, एक्चुअली यो होइन रहेछ। भगवानको 3टा स्वरूप छ। निराकार हाम्रो भित्रमा छ इनर्जीको रूपमा, जो शब्द र अक्षर ब्रह्म र वर्ग ज्योतिको रूपमा हामी अनुभव गर्न सक्छौँ। त्यो हाम्रो साइन्सको भाषामा त्यो केनेटिक फर्म हो, केनेटिक फर्म हो, इनर्जी इन मोसन। त्यसले जब कुनै शरीरमा प्रकट हुन्छ, भगवान रामको शरीरमा प्रकट भयो, कृष्णको शरीरमा प्रकट भयो, बुद्धको शरीरमा, यो इन्कार्नेसन महापुरुषको शरीरमा प्रकट भयो, त्यसलाई पोटेन्सियल फर्म बन्यो, साकार रूप बन्यो। जब हामीले उसको मूर्ति बनाउँछौँ मन्दिरमा त्यो आकार भयो। अहिले अलिकति कन्फ्युजन के भएको छ, हामीले मूर्तिलाई साकार भन्न थाल्यौँ। मूर्ति आकार हो, त्यो महापुरुष चाहिँ साकार हो। तर कुन महापुरुष साकार हो भन्दा जसले त्यो एनलाइटेनमेन्टको अवस्था प्राप्त गरे, वन विथ गड भएको छ, भगवानै बनेको छ, एकात्मक अवस्था, ईश्वरत्वलाई जसले प्राप्त गरिसक्यो त्यो महापुरुषलाई गुरु बनेको थियो। त्यसको लागि भन्यो गुरु गोविन्द दौ खडे काके लागौँ पाएँ, बलिहारी गुरु आपकी दियो गोविन्द बतायो भने। आज हामी के भयो, कोही विद्वानले राम्रो लेक्चर दियो भने मैले आजदेखि तपाईँलाई गुरु मानिहालेँ भन्छ। मेरोमा कति मेसेज आउँछ, मैले असली कुरो अब थाहा पाएँ, आजदेखि म हजुरको शरणागत छु, मैले हजुरलाई गुरु स्वीकार गरेँ भन्छ। हो, त्यो मान्छे वास्तवमा गुरु कसलाई बनाउनुपर्छ भने त्यो चिजै बिर्सिसक्यो। गुरु प्रत्येक व्यक्ति गुरु कहलाने अधिकारी पनि छैन। एमएस पास नगरेको व्यक्तिलाई सर्जन भन्न सक्दैनौँ हामी, उसले एमएस पास गरेको हुनुपर्छ। एमएस पास गर्नु सजिलो होइन, कति उसको ट्रेनिङ र कति उसले त्यो प्र्याक्टिकल गर्नुपर्छ। ठिक त्यस्तै गुरु एनलाइटेन समयको एनलाइटेन महापुरुषलाई गुरु भनिएको थियो। पहिलाका राजाहरूले निर्णय गराउँथे। हजुरले राजा जनक कथा सुन्नुभयो होला, सबै गुरुलाई एक ठाउँ भेला गर्यो, हजारवटा गाई खुट्टामा र टाउकोमा सुन लगाएर राखिदियो, तपाईँहरू मध्येमा जो एनलाइटेन छ लैजाऊ भनेर। सबै एक दुसराको मुख हेर्नु थाले। अन्तमा याज्ञवल्क्य ऋषि उठ्नुभयो, चेलालाई भन्नु लु लैजाऊ। त्यहाँबाट बहस भएको छ, याज्ञवल्क्य र गार्गीको प्रश्न उत्तर भएको छ। अन्तमा डिक्लेयर भयो कि यहाँ समयको महापुरुष र गुरु त्यो हो जसले तपाईँको फर्स्ट एन्ड थर्ड आई खोलेर हजुरलाई त्यो भित्रको मन्दिरमा प्रवेश गराउन सक्छ। त्यही त अब अहिले त मार्केटमा यति गुरु छन्, अब यसरी युवाहरू जति मान्छेहरू चाहिँ भड्केका छन्, सही गुरु कहाँ जान नसकेर छटपटाइरहेका छन्। यो जुन हजुरले कुरा गर्नुभयो नि, त्यो ब्रह्मनिष्ठ क्षेत्रीय त्यो तत्त्वमा एकात्मकता भएको गुरु कसरी प्राप्त गर्ने त? सिम्पल हो नि, हजुरलाई सुन किन्नु परेको छ, 24 क्यारेटको सुन भन्नु न हो। सबै दोकानले भन्छ मेरो सुन असली हो, एउटा दोकानदारले भन्छ सुन जहाँ पनि किन भाइ, म तिमीलाई एउटा कसी दिन्छु, यसमा यो कलर आयो भने चाहिँ असली सुन हो, यो आएन भने चाहिँ असली होइन है, तिमी खोज पाइहाल्यो भने लिइहाल्नु। अब त्यो कसीको उसले त्यो सुन पाएन भने उसलाई थाहा भयो यो डुप्लिकेट हो रहेछ, किन पितल त सुनभन्दा बेसी चम्किन्छ नि, टल्किएको मात्रै हेऱ्यो भने त। र उसले भने कहीँ पाएन भने यहाँ तिमी मेरो दोकानमा आउनु सक्छौ फाइनलमा, तर अरू ठाउँ पाइहाल्यो भने परेन। सिमिलरली गुरुको पहिचान हो। जसले पनि आफूलाई ब्रह्मनिष्ठ भन्छ या जो पनि आज सद्गुरु र गुरुको टाइटल लिएर बसेको छ, उहाँले अगर सिम्पल एउटा रिक्वेस्ट गर्यो के बालकले गर्भमा भगवानको ध्यान सुमिरन गर्छ, 99%ले नाइ भन्नु पाउँदैन, किन शास्त्रमा लेखेको छ। हो, हजुर त्यो ज्ञान मलाई दिनुहोस् न भन्यो। त्यहाँ भाषा थिएन, बुक्स थिएन, त्यहाँ त पराविद्याको ज्ञान दिएको थियो। पराविद्या भनेको बियोन्ड द ब्रेन, लजिकल ब्रेन पनि डेभलप भएको थिएन। हो, लजिकल ब्रेन पनि नानीको बाहिर आएर डेभलप हुन्छ, साइन्सले यो कुरो स्वीकार गरेको छ। अनि साइन्सको प्रुफ पनि हो यो। त्यो दाहिने ब्रेन इन्ट्युटिभ ब्रेन मात्रै त्यहाँ उसको एक्टिभ भएर आएको हुन्छ। लेफ्ट ब्रेन उसको ब्रेनको लेफ्ट पार्ट छ, जुन लजिकल ब्रेनलाई अहिले हामी कुरा गर्छौँ सबै गर्छौँ, यो लजिकल ब्रेन हो देब्रे। अब यसरी हजुरले त त्यो एउटा त्यो जुन नसा विशेषज्ञ होइन त्यसरी पढेर पनि जानुभयो, हजुरलाई चाहिँ त्यो ज्ञान भयो। किनभने कति मान्छेहरूले त पढेका पनि छैनन्, गरेका पनि छैनन् होइन। अनि उनीहरूले चाहिँ अब जसरी हजुर कसीमा जुन हजुरले हेरेर पत्ता लगाउने कुरा गर्नुभयो नि, त्यसलाई कसरी चिन्ने? म अझै त्यो गहिराईको कुरा सिम्पल हो नि। गुरुकोमा गयो, हामीलाई त्यो गर्वको ज्ञान दिनुहोस् भन्यो भने
त्यहाँ भाषा बुक्स थिएन, बियोन्ड द ब्रेन त्यो चिज दियोस् न उनीहरूले। अनि हाम्रो शास्त्रमा लेखेको छ भगवानको स्वरूप के हो भने भर्गो ज्योति स्वरूप हो, यसमा दुई मत छैन। क्रिस्चियन्सलाई पनि गड इज लाइट, इन हिम देयर इज नो डार्कनेस। मुसलमानले पनि भन्छ खुदाको नूर, नूर भनेको लाइट हो, नूर इलाही नूर भन्छ। सिखहरूले त्यसलाई चाँदना भनेको छ, बुद्धिस्टहरूले आत्मज्योति भनेको छ। कुनै पनि धर्मले भगवानको स्वरूप ज्योति होइन भनेको छैन। त्यो ज्योतिलाई मात्रै झलक लिने हो कि हामीले त्यो ईश्वर तत्त्व प्राप्त होइन? ईश्वरको अब हेर्नुहोस् है, साइन्सले के भन्यो, म्याटर र इनर्जी दुईवटा छ। हामीले पनि भन्यो ब्रह्म सत्य जगत मिथ्या भन्यो। ब्रह्म भनेको इनर्जीलाई भनेको, साइन्सको भाषामा इनर्जी भन्यो, हाम्रो भाषामा ब्रह्म भन्यो। र इनर्जीलाई साइन्सले प्रकट गर्यो। जुन बेला एटम बमको विस्फोट गरिन्छ त्यति बेला म्याटरलाई इनर्जीमा कन्भर्ट गर्यो। त्यो बेला के हुन्छ, एउटा प्रकाश हुन्छ अनि एउटा साउन्ड हुन्छ, विस्फोट भन्छौँ हामी त्यसलाई, हो। त्यो इनर्जी, त्यो ब्रह्म शक्ति कसरी मेनिफेस्ट भयो, लाइट र साउन्डको रूपमा। त बाहिर त्यो भयानक रूप थियो, उसको विनाशकारी रूप थियो। त्यही इनर्जी हाम्रो भित्रमा पनि साइन र लाइटको रूपमा छ। त्यो लाइटलाई भगवानको रूप भन्यौँ, भर्गो ज्योति भन्यौँ, जे शब्द देऊ न। अनि त्यो साउन्डलाई भगवानको नाम भन्यो। साइन्सले प्राइमोडियल भाइब्रेसन भन्छ। यो मैले त एउटै पाएँ, जे साइन्सले भन्दैछ त्यही हाम्रो अध्यात्मले भन्दैछ। साइन्सले त्यसलाई गहराइमा जान सकेन, अध्यात्मले त्यसलाई प्र्याक्टिकल पुऱ्याइदियो। र त्यो भर्गो ज्योति जो हाम्रो भित्र त्यो त ईश्वरै हो नि त, कहाँबाट त्यो अलग भयो त? भित्र अर्को त ज्योति छँदै छैन नि। अनि त्यो ज्योति साक्षात्कार गरेको मैले, त्यो ज्योति जुन साक्षात्कार गरिसकेपछि चाहिँ उस व्यक्तिमा कस्तो परिवर्तनहरू आउनु छ त? उसले अब सकाम कर्म निष्काम कर्मका कुराहरू पनि छन् यहाँ। त्यो सब अटोमेटिक हो। के हो भन्दाखेरि त्यो ज्योति थर्ड आई खुल्यो, ज्योति हेर्नु एन्ड होइन, सुरुवात हो। त्यो बिगिनिङ हो। पहिला हामीले मनलाई लगाउने ठाउँ पाएको थिएनौँ, जबरजस्ती मनलाई रोक्छौँ, हो, बुद्धिको द्वारा कल्पना गर्छौँ। लु शिवको कल्पना गरेँ मैले, अनि यो मनलाई शिवलाई सम्झिरह्यो भनेर, त्यहाँ त ब्रेनको युज भइरहेको छ नि। त्यो पराविद्या भनेको त ब्रेनदेखि पर हो नि। र जब हाम्रो थर्ड आई खुल्यो त त्यो लाइट त ब्रेनकोसँग कनेक्टेड छैन नि। मन त्यो लाइटमा जोडेको बेला त ब्रेनसँग डिस्कनेक्ट हुनु पऱ्यो। डिस्कनेक्ट भएन भने त्यो लाइटै एक्सपिरियन्स हुँदैन नि। किनभने त्यो दुईवटा चिज अलग अलग भयो नि। मन त एउटा छ, कि त्यसलाई ब्रेनमा जोडौँ कि त्यो थर्ड आईमा जोडिदिउँ। थर्ड आईमा जोडेको बेला लाइट आयो। अब त्यो मनको बानी बिग्रिएको छ, मनमा त बुद्धि छैन नि त। यसलाई जुन बानी हालेको छ त्यो बानी यसले फलो गर्ने। मन फेरि ब्रेनमा भाग्ने हो, फेरि समातेर ल्यायो। त्यो साइकल चढेको उत्रेको, फेरि चढ्यो फेरि उत्र्यो। अलिक दिनमा साइकलमा ब्यालेन्स भएपछि मान्छे लड्दैन। त्यसरी उसले जो प्र्याक्टिस गर्दै गयो त्यो मन त्यहाँ बस्नु थाल्यो। बस्नु थालेपछि अनुभूति अझै बढ्दै गयो। अनि एन्डिङ के छ भने मन त्यो लाइटमा मर्ज हुने हो। मर्ज हुने किनभने मन मेटाफिजिकल हो, पराभौतिक हो। संसारको सबै चिज भौतिक हो। भौतिकमा जति मनलाई भित्र ध्यानमा पनि लगाउनुहोस् त्यो त्यो कहिले पनि मर्ज हुँदैन। पराभौतिक भौतिकमा कसरी मर्ज हुन्छ? पराभौतिक त पराभौतिकमा मर्ज हुने हो। त्यो लाइट, त्यो भर्गो ज्योति पराभौतिक हो। त्यो ईश्वरको नाम जो जसले हाम्रो श्वासलाई चलाइरहेको छ त्यो पराभौतिक हो। जब मनलाई हामी त्यसमा कनेक्ट गर्छौँ, मन बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि डिजल्भ हुँदै जान्छ। डिजल्भ भनेको भन्नुभन्दा पहिला यसको स्पिड घट्दै जान्छ। यो मन बिटामा खेलेको छ, अल्फामा जान्छ। साइन्सको भाषा बोलेको मैले, अल्फाबाट थीटामा जान्छ। जति यसको स्पिड घट्दै गयो तपाईँको के अरे जीवन आनन्दित हुने जान्छ। मन एकदम आफ्नै भित्र मस्त रहन थाल्छ। आहा, मैले जुन आनन्द बाहिर खोजेँ त्यो मेरै भित्र रहेछन्, त्यति बेला थाहा पाउँछ। अब हजुरले त त्यसरी अध्ययन पनि गर्नुभयो, प्र्याक्टिकल पनि गर्नुभयो। अब धेरै महान पुरुषहरू, रामकृष्ण परमहंसदेव जो केही पनि पढ्नु भएको थिएन, उहाँहरू पनि त्यो अवस्थामा रमण गर्ने, रमण महर्षिहरू, शिवपुरी बाबा, उहाँ त उहाँहरू पनि त्यो अवस्थालाई नै उ गरेर आफ्नो बस्नुभएको। उहाँ कसरी गर्नुभयो? रामकृष्ण परमहंसले कसरी प्राप्त गर्नुभयो? उहाँले एनलाइटेड महापुरुष भेट्नुभयो, तोतापुरीलाई। तोतापुरीले उहाँलाई जब त्यो प्र्याक्टिकल दिनुभयो, पहिला त मान्नु भएन। तँ काली लगेर सोध मेरो चिज स्पेसल हो भन्दाखेरि कालीले होले राम्रो चिज हो भनेर
उहाँले पाएर जब प्र्याक्टिस गर्नुभयो त उहाँ त्यो एनलाइटेनमेन्टको अवस्थालाई प्राप्त गर्नुभयो। बिगिनिङ त त्यही थियो नि, अर्को थिएन नि। त्यही त त्यो प्राप्त। अब मैले अहिले चाहिँ हजुरको आफ्नो अनुभूतिको कुरा, किनभने हजुरले त्यो 20 वर्षको उमेरमा त्यो अनुभूत गरिसक्नु भएको, अहिलेको यो दौरानमा आइपुग्नु भएको छ होइन। हजुरको आफ्नो जीवन चाहिँ कस्तो परिवर्तन भयो? हजुरको भौतिक जीवन, अर्को आध्यात्मिक जीवनको गहिराइमा त जानुभएको होला। भौतिक जीवनमा के परिवर्तनहरू आए त? सिम्पल हो नि, किनभने हामीमा विकारहरू यति विधि व्याप्त छन् नि त, त्यसलाई विकार कहाँ हुन्छ? मनमा हुन्छ। अनि मनमा बुद्धि छैन। हामीले लेक्चर दिन्छौँ, तिमीले मनको विकार समाप्त गर, त्यो त ब्रेनले सुन्दैछ, मनले त सुनेको छैन। मनको विकार कसरी हटाउने? मैले एउटा सिम्पल लजिक दिएको, जुन व्यक्तिमा बुद्धि नै छैन और उसको भित्र नराम्रो भाइरस छ, कम्प्युटरमा भाइरस छ भने कम्प्युटरलाई हजुरले कम्प्युटर तिम्रो भाइरस हटाइदिन हट्छ? एन्टिभाइरसै लाउनु, एन्टिभाइरस हाल्नु पऱ्यो नि। मनमा जब ब्रेनै छैन, हाम्रो लेक्चर ब्रेनले सुन्दैछ, हाम्रो आपसी कुरा पनि ब्रेनमा गइरहेछ, यो मनलाई विकार त फेरि ब्रेनमा छैन, सफ्टवेयरमा छ, मन रूपी सफ्टवेयरमा छ। यसको कसरी हटाउने हो? विद्वानहरूलाई क्वेसन गरौँ न, मनमा जब ब्रेन छैन भने मनको विकार कसरी हट्छ? हामीले त शास्त्र पढ्यौँ, त्यो पनि ब्रेनले पायो, लेक्चर सुन्यौँ, उपदेशहरू सुन्यौँ, ब्रेनले पायो। र मनमा विकार हट्ने तरिका के छ भन्दाखेरि, जस्ता हावामा धुलो आँधी चलेको बेला मैला पस्यो, तर जब हावाको स्पिड घट्छ त्यो मैला अटोमेटिक झर्छ। र यो मन हाम्रो बीटा अवस्थामा खेलेको छ। त्यो तरङ्गहरूको स्पिड अहिले साइन्सको म सहयोग लिनेछु, किनभने कुरा एउटै हो, गति बेसी गतिमा खेलेको छ भनौँ न, यसको स्पिड छ एकदम बेसी स्पिड भएकोले यसले विकारहरू कन्टेन गरेको छ, काम, क्रोध, लोभ, मोह, अहंकार। त्यो जो हाम्रो भित्र इनर्जी छ, ईश्वर छ, उसको स्पिड डेल्टा हो, तुरी अवस्थाको स्पिड हो, एकदम स्लो भाइब्रेसन। डेल्टाको स्पिड भने चाहिँ 0.5 to 4 साइकल पर सेकेन्ड, बीटाको स्पिड हो 12 to 32 साइकल। नानी जन्मेको बेला 2 वर्षसम्म डेल्टा अवस्थामा हुन्छ, 5 वर्षमा स्पिड बढेर थीटा आउँछ, 12 वर्षमा स्पिड बढेर 12 वर्षसम्ममा अल्फा रहन्छ, त्यहाँबाट बीटा आउँछ। अनि जति बीटा खेल्नु थाल्यो त्यति विकार बढ्दै जान्छ उसको जीवनमा। अब हामीले के गर्नु पर्यो? यसको स्पिड घटायो भने अटोमेटिक झर्ने भयो नि त। जब हामी त्यो भित्रको इनर्जीमा कनेक्ट गर्छौँ, उसको स्पिड त डेल्टा हो, त्यो डेल्टामा यसलाई कनेक्ट गर्दाखेरि यसको स्पिड घट्छ कि घट्दैन? साइन्सले के भन्छ? ट्युनिङ फोर्कलाई जमिनमा हिर्काएर टेबलमा राख्यो भने जुन भाइब्रेसनमा ट्युनिङ फोर्कको भाइब्रेसन थियो त्यही टेबलमा भाइब्रेसन हुन्छ। साइन्सले त त्यो भन्छ कि किनभने धेरै आध्यात्मिक गुरुहरू, धेरै उहरू पनि यो जुन अहङ्कार, काम, यसमा चाहिँ जुन व्याप्त भइरहेका कुराहरू भएर हजुर चाहिँ एउटा अनुभूत गरिसक्नु भएको मान्छे भएर पनि मैले हजुरको आफ्नो जीवनमा चाहिँ त्यसलाई कसरी हेरिरहनु त्यही त म भन्दैछु। र के हुन्छ भने यो विकारहरूको अटोमेटिक घट्नु थाल्छ। अनि मनलाई जित्नु लागि दुईटा चिजको आवश्यकता पर्छ। गीतामा जब अर्जुनले भन्छ, प्रभु यो सबभन्दा लाइफको ठुलो उपलब्धि पनि मनै हो, मनलाई जित्नु सक्यो भने लाइफमा सबभन्दा त्योभन्दा ठुलो उपलब्धि छैन। अरू जति जे गरौँ, यस कमाउँ, धन कमाउँ, त्यो सबै टेम्परेरी हो। किनभने शरीर छोड्ने बेलामा यो ब्रेन पनि यहीँरहने हो, शरीर पनि यहीँरहने हो, धन सम्पत्ति पनि यहीँरहने हो, मन जाने हो सँग। अनि मनमा जति विकार बेसी छ त्यसले त्यही किसिमले अर्को जन्म दुःख दिने हो। मनलाई विकाररहित बनाउनु, मनलाई कन्ट्रोलमा ल्याउनु नि लाइफको सबभन्दा वान एन्ड द फाइनल उपलब्धि हो। र जब मनलाई जित्ने कुरा म सकिनँ भन्दाखेरि अर्जुन मनलाई जित्नु सकिन्छ अभ्यास र वैराग्यले। एउटा चिज मात्रै भनेन, थर्ड आई खुल्यो, प्र्याक्टिस गर्न थाल्यो, त्यो अभ्यास भयो। वैराग्य कसरी आउने? वैराग्य त आएन नि। ठिक हो, विकारहरू घट्नु थाल्छ, तर वैराग्य चाहियो नि त मनलाई जित्नु लागि। र गरुड पुराणमा यही प्रसङ्ग, गरुड र भगवान् विष्णु हुँदाखेरि भगवान् विष्णुले भन्यो जबसम्म वैराग्य हुँदैन मुक्तिलाई प्राप्त गर्नु सक्दैन, मनलाई जित्नु सक्दैन। उसले कति किसिमको वैराग्य हुन्छ भन्दा म सर्टमा जाँदैछु, उसले 3वटा वैराग्य काम लाग्दैन भन्यो, टेम्परेरी हो। मसान घाटको वैराग्य, गर्भको वैराग्य, बिमारीले छोपेको वैराग्य, यो सब दुःख परेको वैराग्य, यो टेम्परेरी हो, क्षणिक हो। यसले वैराग्य, पर्मानेन्ट वैराग्य जागृत गर्दैन।
र गुरुले प्रश्न गर्छ पर्मानेन्ट वैराग्य केले जागृत हुन्छ भन्दा सत्सङ्गले हुन्छ भन्यो। सत्सङ्ग भनेको जसले पनि प्रवचन गरेको सत्सङ्ग होइन नि, जसले त्यो सत्यलाई अनुभूति गरेको छ उसको वाणीले। महान पुरुषहरू सन्त महात्मा जो रियल सन्त महात्मा छ उनीहरूकोमा गयो भने उनीहरूले कथा सुनाउँदैन, उनीहरूको वाणीले हाम्रो भित्र बिस्तारै वैराग्य जागृत गर्छ। वैराग्य भनेको घर छोडेर हिँड्नु होइन नि, राग नहुनु वैराग्य हो। विरागको अवस्था, वैराग्यको अवस्था। घरमा केटाकेटीसँग बसेर पनि त्यो वैराग्यको अवस्थालाई प्राप्त गर्न सकिन्छ। एट्याचमेन्ट नहुनु, एक्सेस एट्याचमेन्ट कुनै पनि इन्द्रियसँग भएन भने, यो मन त इन्द्रियको थ्रुबाट त खेल्छ नि, कुनै पनि इन्द्रियमा हाम्रो एक्सेस एट्याचमेन्ट भएन भने हजुरले परिवार पनि बनाउँदा भयो, छोराछोरीलाई पढाउँदा पनि भयो, बिजनेस नोकरी जागिर प्र्याक्टिस गर्दा पनि भयो, गर्दा गर्दा पनि हजुरलाई थाहा छ यो टेम्पररी हो भने नि, यो त मेरो त्यो भनेको छ नि, एक्चुअली यो ड्रिम हो। सपनामा यो संसार जिरो भइहाल्छ। अष्टावक्रले त्यही त भने नि जनकलाई, दुइटै असत्य हो भन्यो। ड्रिममा यो जगत सपना भइहाल्यो, यसमा ड्रिम सपना भयो। सत्यको हो भने जसले त्यो अनुभव गर्दैछ ड्रिम र जागृतको, त्यसैलाई भगवान् शङ्करले भन्यो उमा कहूँ मैं अनुभव अपना सत्य हरि भजन जगत सब सपना। त्यो वैराग्य सत्सङ्गले आउँछ। र जस लाइफमा सत्सङ्ग र प्र्याक्टिस दुईटाको कम्बिनेसन भएपछि उसको त्यो प्रोसेस बढ्दै जान्छ। अब यो कुराहरू त हामीले शास्त्रमा पनि सुनिन्छ डाक्टर साहब। अब जुन हजुर सत्सङ्गमा पनि ग्रहण गरिन्छ, सत्सङ्ग गरुन्जेल गरिन्छ, फेरि आफ्नो त्यो गृहस्थीमा गइसकेपछि गृहस्थी धर्म निर्वाह गर्दा हजुरले भन्नुभयो जस्तो त्यो लिप्तताको अवस्था, निर्लिप्त अवस्था हुने भन्नु नि, डिट्याचमेन्टको अवस्था हजुर आफूले त त्यो अनुभूत गरिसक्नु भएको छ नि। हजुर पनि आफ्नो एउटा गृहस्थी हुनुहुन्छ होइन? हजुर आफूले चाहिँ कसरी त्यसलाई पालन त्यसमा अहिले हाम्रो किन लिप्त हुन्छ भन्दा हामी एउटा कुरो मात्रै सत्सङ्गले वैराग्य ल्यायो त प्र्याक्टिस छैन नि त, फेरि अभ्यास दुईटा कुरो भनेको छ नि त। होइन मैले चाहिँ यसमा वैराग्यको कुरा त्यो साधन त भयो होइन, साधन गरेन भने उसलाई त फेरि मन शान्ति छैन भने त उसले भौतिक जगतमा त्यो इन्जोयमेन्ट खोज्ने हो नि त। फेरि यसमा चाहिँ व्यक्तिगत हजुरको अनुभूति चाहिँ दर्शकहरूको लागि लाभ हुन्छ। त्यही त म भनेको, हजुरले प्र्याक्टिस गर्नु हुँदैछ, मनभित्र शान्त हुँदैछ। जो मनले इन्जोयमेन्ट भने हामी भन्छौँ नि आनन्द, हामीले पिक्चर हेऱ्यौँ 2 घन्टाको लागि इन्जोय गऱ्यौँ भन्छौँ। बुद्धिजीवीहरूलाई हामीले प्रश्न गऱ्यौँ आनन्द कसले दियो भन्दा पिक्चरले दियो, दिएन। कसरी दिएन भन्यो, त्यही पिक्चर सेकेन्ड टाइम हेर्दा त आनन्द पाउँदैन। किन आएन? पानी पहिलोपल्ट पिउँदा पनि तिर्खा मेटिन्छ, सेकेन्ड टाइम पिउँदा पनि तिर्खा मेटिन्छ। त्यो पिक्चरले सेकेन्ड टाइम चाहिँ किन आनन्द दिएन? फेरि प्यास मेटिसक्यो पहिले अनि होइन, प्यास मेटेको छ, फेरि अर्को दिन त प्यास लाग्छ नि, फेरि पानी पिउँदा पनि तिर्खा मेटिन्छ। त्यो पिक्चरलाई त्यो दिन हेऱ्यो 2 दिन बाद हेर्दा त मजा आउँदैन। वाइ? पहिलोपल्टमा पिक्चरले आनन्द दिएन। त्यो पिक्चरका सिनहरू डायलगहरू यस्तो थियो, हाम्रो मन त्यहाँ कन्सन्ट्रेट भइदियो त्यो स्क्रिनमा, अनि स्पिड घट्यो, उसको बिटादेखि अल्फामा गयो र हामीले इन्जोय गऱ्यौँ। सेकेन्ड टाइम उसले मनलाई रोक्नु सकेन र हामीले इन्जोय गरेन। त वाट इज एक्चुअली इन्जोयमेन्ट? टेक्निकली कुरा गरौँ, मनको स्पिड घटेको। हजुरको मनको जति स्पिड घट्दै जान्छ इन्जोयमेन्ट भित्रै छ। र जब हजुरले भित्र इन्जोयमेन्ट पाउनु थालेपछि बाहिरको इन्जोयमेन्टमा कसरी जानुहुन्छ? तर हजुरले भित्र इन्जोयमेन्ट पाएको छैन, सत्सङ्ग सुन्यो, यो मायामा लिप्त नहुनु, अब मनले त इन्जोयमेन्ट खोज्छ, त्यसैमा लिप्त भयो। र दुईटा कुरोको कम्बिनेसन हुनु पर्यो। त्यो गर्वको साधना जसले मनको स्पिड घटाउँछ प्लस वैराग्य। यहाँ कतिजना अब म डेली यहाँ अहिले आउँदैछ त्यो भिडियो सुन्नेहरू, डेलीको यहाँ 3वटा सेसन लगाउँछ यहाँले 20-20 जनाको, उनीहरू आउँछ, छडाइ खोलिदिनुहोस् न यहाँ, किन हामीले त्यो 2 महिना 3 महिना सत्सङ्ग आउनु पर्यो? यो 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 हजुरले किन यो यो यहाँहरूले थप्नु भएको भने यो कुरा थपिदिनु भएको भने। अब उसले लु प्र्याक्टिकल पाए अरे, थर्ड आई पनि खुल्यो अरे, भर्गोजित देख्यो भने प्र्याक्टिस गर्नु थाल्यो अरे, वैराग्य त जागृत भएको छैन नि। अलिक दिन मनले खुस खाइहाल्छ नि। मैले त त्यो साधनको साथसाथ सत्सङ्ग पाएँ, अनि पाएँ मात्र होइन, म त सत्सङ्गमा अति भिज्नु पाएँ। इम्पोर्टेन्ट काम छोडेर पनि म सत्सङ्गमा जान्थेँ, अनि त्यसको मैले रिजल्ट पनि पाएँ कि हजुरले जति इम्पोर्टेन्ट काम छोडेर पनि सत्सङ्गमा जानु भयो भने त्यो काम बिग्रिँदैन रहेछ, झन् सप्रे जाँदो रहेछ। र
त्यो अनुभवले झन् सत्सङ्गप्रति पक्का बनाइदियो। सत्सङ्ग र त्यो अभ्यास दुईटाको कम्बिनेसनले मात्रै व्यक्तिलाई माथि लान्छ। त्यो चाहिँ निरन्तर गरिरहनु पर्छ, निरन्तर। तर सही इभन आफ्टर द्याट अल्सो मैले भने तपाईँले सोच्नु होला 2-3 महिना यहाँ सत्सङ्गमा आएर त्यो प्र्याक्टिकल पाएपछि आउनु पर्दैन र पनि फेल हुनुहुन्छ, अगाडि बढ्नु सक्नुहुन्न। यो निरन्तरता दिनुपर्छ, वे अफ लाइफ बनाउनुपर्छ। अध्यात्म त त्यति सजिलो होइन नि, न त सबैले गरिहाल्थे नि। यसमा सत्सङ्ग र साधनाको निरन्तरता जसको जीवनमा छ त्यो फेरि सक्सेस हुन्छ। यो कति आध्यात्मिक साधकहरूले, जुन गुरुज्यूहरूले पनि एउटा मोक्षको कुरा गरिरहनु भएको हुन्छ नि डाक्टर साहब, यो के हो मोक्ष? अब यो खास मोक्ष प्राप्त गर्ने साधना भन्छ। मोक्ष भनेको के हो? त्यो त मैले थाहा नभएर सोधेको। मोक्ष भनेको सिम्पल हो। के भनेको छ हाम्रो शास्त्रमा? मन एवं मनुष्यानाम कारणम बन्धन मोक्ष्यो, होइन? यो आत्मा मनको जेलमा बन्द छ। सिम्पल भाषामा ल्याउँ न, एउटा हुन्छ नि मान्छेलाई जेलबाट मुक्त भयो, हातमा हतकडी छ, त ऊ मुक्त त भएन नि। उसलाई जेलबाट बाहिर निकालिदियो भने, हात बाँधिएको छ भने मुक्त भयो? भएन नि। हात त बाँधेको छ नि, त्यसले केही गर्नै सकेन नि। यो शरीर छोडेपछि शरीरको बन्धनबाट आत्मा मुक्त भयो। मन आत्मा एक्लै जाँदैन नि, सूक्ष्म शरीर जान्छ भने। सूक्ष्म शरीर के हो त? मनको बन्धनमा आत्मा गएको। मनको बन्धनबाट मुक्त हुन पायो भने मुक्त भयो। र मनलाई मन हाम्रो र भगवानको बिचको एउटा बाधा हो भनौँ न, मन बाधा हो। यो जबसम्म जिरो हुँदैन तबसम्म आत्मा परमात्मालाई प्राप्त गर्दैन। आत्मा यो बन्धन मुक्त भएर इन्फिनिटीलाई प्राप्त गर्दैन। त मुक्ति भनेको मनको बन्धनबाट मुक्त हुनु हो। अनि मनलाई जिरो पुर्याउनु पर्यो, डेल्टामा पुर्याउनु पर्यो। डेल्टामा पुगेपछि जिरो भइहाल्छ। यो त के हो? जति हजुरको साधना बढ्दै जान्छ मनको स्पिड घट्दै गयो, अनि जुन दिनले डेल्टालाई प्राप्त गर्छ हो मुक्त भइहाल्यो। र त भने जीवित सम्झो, जीवित बुझो, जीवित मुक्ति निवासा, मरे मुक्ति कहे गुरु लोभी झुटा दे विश्वासा। तिमी गाईले विश्वास गर मरेपछि मुक्ति पाउँछ भनेको त्यो ढाँटेको भने सन्तहरूले। यदि तिम्रो साधना राइट छ, तिम्रो गुरु राइट छ भने तिमीले जिउँदै त्यो मुक्ति अवस्थाको अनुभूति आउनुपर्छ। आफ्नो जीवनकालमै त्यो अनुभूति आयो नि। रामकृष्ण परमहंसको के अर्को जन्ममा मुक्तिको अवस्था आयो, उही त्यही कालमा आयो नि। तर त्यो अवस्था के हो भन्दा मन जिरो भयो। क्राइस्टले जब आफ्नो मनलाई जिरो बनायो उसले के भन्यो? नाउ आई एन्ड फादर आर वान। हाम्रो ऋषिहरूले भने अहम ब्रह्मास्मि तत्त्वमसि। त्यो कुन बेला डिक्लेयर गर्यो? जब यो मन जिरो भयो। टेक्निकल रहेछ सबै कुरो नि, यो विश्वास गर्ने कुरै होइन रहेछ। हाम्रो अध्यात्म पनि साइन्स रहेछ। त्यो साइन्सलाई एज ए साइन्स बुझ्यौँ भने त्यो कम्प्लिकेटेड छैन। कम्प्लिकेटेड त यो शब्दको भ्रमजालले बनाइदिएको छ। त्यही त अहिले त्यही त साइन्स भन्नुभयो हजुरले। कति मान्छेहरू चाहिँ एउटा दुःख परेपछि अब ध्यान गर्न आउने अनि गएर ठोक्किने कुराहरू छन् नि। अब आफूलाई स्ट्रेस भएपछि, अब हुन त हजुरलाई धेरै यसको अनुभूत गर्नुभयो होला है, उनीहरू डाइरेक्टली आएर ध्यानमा बस्न खोज्छन् अनि त्यसपछि मानसिक विचलनका अवस्थाहरू पनि यति देखिएका छन् कि यहाँ त्यो ध्यान ओरिजिनल छैन नि त। फेरि अब म कुनै संस्थाको नाम लिनु राम्रो होइन, कतिजना यो ध्यान गर्नु गएपछि पग्लाए हो। त्यो के हो भन्दाखेरि अब हजुर पिक्चर हलमा जानुभयो, पिक्चर हेर्नु, स्क्रिन स्टार्ट भएन, यतिको बस भने कति देर बस्न सक्नुहुन्छ? अनि जबरजस्ती बस्नु पऱ्यो भने तपाईँ पग्लाउनु हुन्न, मेन्टल बन्दैन मान्छे। पिक्चर हल सुरु नभइकन पिक्चर हलमा जबरजस्ती बसाएको छ, मानिलौँ जबरजस्ती बस्नै पर्छ भनेर लगाएको छ भने पिक्चर सुरु भयो भने त 2 घन्टा पनि केही जस्तो लाग्दैन नि त। हामीलाई अहिले के हुँदैछ भन्दा आँखा बन्द गऱ्यौँ, मनलाई जबरजस्ती थटबाट रोक्छौँ। त्यही भइरहेको छ। त्यो पिक्चर हलमा पिक्चर सुरु नभइकन मनलाई त्यो रोकेको जस्तो हो। त जब थर्डै खुल्यो त मनले एउटा ठाउँ पायो नि, पिक्चर स्टार्ट भयो नि त। भित्र के आउँदैछ, समथिङ इज कमिङ देयर हो। गर्दा मन लाग्यो नि त त्यहाँ हेर्नुमा, थर्ड आईको थ्रुबाट लाग्यो नि। त त्यसले उसलाई डिप्रेसन क्रिएट गरेन नि। पहिला त हामी जबरजस्ती रोक्दैछौँ मनलाई, त त्यसको त डेन्जरस इफेक्ट हुनसक्छ नि।
हो ठिक हो, यु विल हेभ ए कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसन र मेडिटेसनमा फरक छ। या त्यसलाई त्यो कन्सन्ट्रेसनलाई आजभोलि हामी अब मेडिटेसन होइन भन्दा मान्छे रिसाउँछ भनेर फिजिकल मेडिटेसन र मेटाफिजिकल मेडिटेसन भन्न थाल्यौँ। एउटा भौतिक ध्यान, एउटा पराभौतिक ध्यान। र आजभोलि हाम्रो जुन ध्यान छ, जुनै पनि जसलाई हामीले ध्यान भन्छौँ, हजुरले त्यसलाई टेक्निकली एनालाइज गर्नुहोस् त, भौतिक ध्यान हो। ब्रेनको त्यहाँ युज छ, सेन्सेसको युज छ। जब ब्रेन र सेन्स युज भयो त्यो त भौतिक भइहाल्यो नि। हाम्रो शास्त्रले कुन शास्त्रमा भौतिक ध्यान भनेको छ? पराभौतिकको कुरा गरेको छ। उपनिषदमा त क्लियर भनेको छ, मुण्डको उपनिषदमा अपराविद्या र पराविद्या। म जब कान्तिपुर एफएममा जान्थेँ, जनार्दन घिमिरेज्यू मेरो घनिष्ठ मित्र, आज बित्नुभयो, उहाँ धेरै विद्वान हुनुहुन्थ्यो। उहाँले शास्त्रहरूको लप्पै निलेको हो। मैले त्यतिको विद्वान छ होला, त्योभन्दा पनि ठुलो विद्वान, तर मैले भेट्नु पाएको छैन। र एक दिन उहाँले सुनाउनु हुँदै थियो, उहाँले त्यो संस्कृतबाट इङ्ग्लिस वर्ड निक्लेको अरू शास्त्रको कुराहरू, उहाँ संस्कृत विश्वविद्यालय खोल्ने दोलखामा उहाँको सबै प्लानमा सुनाउँदै थियो। मैले उहाँले एउटा सानो जिज्ञासा राखेँ, मित्रता भएपछि त गफसफ गरिन्छ नि। हजुरले सबै पढेको जानेको अपरा हो कि परा हो भने नि, अब विद्वानलाई त त्यति काफी हो, अपरा हो भन्नुभयो, यो अपरा विद्या हो भने। शास्त्रले त भनेको छ पराविद्याले मात्रै मुक्ति दिन्छ, खोइ परा भने नि। कस्तो चिसो बसेको डक्टर सब, मैले परा सिक्नु पऱ्यो, कसरी सिक्नु पाइन्छ भने त्यो दिनदेखि उहाँ र मेरो त्यो रिलेसनै चेन्ज भयो। म परा सिक्छु, यो सिकेर मैले हल्ला गर्ने हो, यसबाट मान्छे भ्रमित पारेको छ अहिलेको उनीहरूले। अपराको कुरा मात्रै गरिरहेको छ, परा सिकाउँदैन भन्दै त्यो दिनदेखि उहाँ एकदमै चेन्ज हुनुभयो। म नबितेको भए त अहिलेसम्म त उहाँ र मेरो मित्रताले धेरै हल्ला गर्ने थियो होला। डाक्टर साहबले भन्नुभयो जस्तो, र पराभौतिक ध्यानले त्यो सब क्रिएट गर्दैन, अपराको ध्यानले गर्छ। त्यो किसिमको ध्यान, त्यो किसिमको सत्सङ्ग चाहिँ यो जुन मानव धर्ममा मात्रै हुन्छ यहाँ होइन? अब म कसरी भन्ने, अरू कहाँ हुन्छ त्यो त आफूले खोज्नु पऱ्यो नि। होइन, यहाँ मानव धर्म आका जति ती सबै साधकहरू राइट, 100% थडाइ खुलेको 100%। त्यो त फर्स्ट डे नि। यहाँ कस्तो छ सिस्टम भन्दा 1-2 महिना आउनु पऱ्यो, प्रत्येक सप्ताह 2 घन्टा। एकजनाले सोध्यो हिजो, क्वेसन एन्सर हुन्छ नि त यहाँ, कि लु म 2 महिना कन्टिन्यू आएँ अरे, अनि म पाइनँ अरे, सपोज नेगेटिभ कुरा त मेरो त, मैले भने तपाईँ अहिले कहाँ जानुहुँदैछ? एउटा संस्थामा जाँदैछु भन्नु, कति वर्ष भयो? यति वर्ष भयो। त 2 महिना वेस्टेज मान्नुहोस् न, त्यति त हो। हजुरको पैसा गएन। 2 घन्टाको समय 2 महिनासम्म भन्दा कि 4-8 हप्ता भनौँ न, 8-10 हप्ताको 2 घन्टा क्यालकुलेसन गरेर 15-16 घन्टा हजुरको वेस्ट भयो, त्यति त हो नि। ठिक छ, मैले अरू ठाउँ खोजेँ, यहाँ पनि खोजेँ, सकिहाल्यो। तर त्यो सत्सम्म आएपछि त्यहाँबाट यहाँहरूले एउटा इन्टरभ्यू लिनुहुन्छ त्यो व्यक्तिको, प्र्याक्टिकल जसले भन्छ अब म प्र्याक्टिकल चाहियो, सिक्न चाहन्छु, त्यो गर्वको ज्ञानलाई, त्यो थर्ड आई खोलाउने, त्यो मेडिटेसन सिक्न चाहन्छु भने चाहिँ यहाँहरूले इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू लिएपछि सेलेक्ट भएन भने 1-2 हप्ता अझै आउनु भन्नुहुन्छ, सेलेक्ट भयो भने बोलाउनुहुन्छ। त्यो इन्डोर प्रोग्राम हुन्छ एउटा, सेलेक्टेड 8 जना, 10 जना, 15 जना, 20 जना जो पनि सेलेक्टेड हुन्छ त्यो आइन्छ। बिहानै बोलाउँछ, एम्टी स्टमक। त्यो दिन 5 घन्टाको पिरियडमा गर्ममा गरेको टोटल मेडिटेसन, भर्गो ज्योति त्यसको वान अफ द पार्ट हो। त्यो टोटल उहाँहरूले प्र्याक्टिकल गराउँछ, थ्योरी बुझाउँदै प्र्याक्टिकल गराउँदै, प्र्याक्टिसमा पनि एकछिन बसाउँदै उसलाई टोटल सिकाइदिन्छ। त्यहाँबाट उसले घरमा त्यो गएर रेगुलर बिहान बेलुका प्र्याक्टिस गर्ने हो। ती ज्योति खुलेका साधकहरूको अवस्था कस्तो छ त अहिले? उहाँहरूको भौतिक डिपेन्ड गर्छ नि, कसले कति प्र्याक्टिस गर्छ। यो त आफ्नो कमाइ हो। हजुरले बिजनेस कुनै गर्नुभयो, एउटाले 100 रुपियाँ कमाउँदैछ, एउटाले 1000 कमाउँदैछ। अब डेडिकेसन, पूर्वजनको संस्कार, डेडिकेसन, त्यो सबै त्यसमा उसले सत्सङ्ग कतिको एटेन्ड गर्दैछ हो। किनभने यहाँ पनि बाँधियो नि त, जसरी अन्त गएर मान्छे बाँधिए, यहाँ पनि आएर त्यो गरिसकेपछि त मैले अरू गर्न हुँदैन कि भनेर एउटा बाँधिएर अझै पो कुण्ठित हुने हो कि भनेर मैले। होइन, हेर्नुहोस् के भनेको छ भने, बाँधिएन भने निर्बन्ध बँधा रहे, बँधा निर्बन्ध होए, एउटा सन्तहरूको भनाइ छ, कर्म करे कर्ता नहीं कर्म कहावे सोई भनेर। जसले म अहिले स्वतन्त्र छु भन्छ नि, ऊ स्वतन्त्र छैन, मनको बन्धनमा छ।
मनको बन्धनमा छ, उसले आफूलाई निर्बन्ध मान्दैछ हो, म कसैको कन्ट्रोलमा छुइनँ भने त्यो एक्चुअली बन्धनमा छ अरे, मनको बन्धनमा छ। जब गुरुको बन्धनमा आउँछ, बन्दा निर्बन्ध भयो भनेको गुरुको आज्ञामा चाहिँ बाँधियो, त्यहाँ यता टसमस गर्नु पाएन, मनबाट स्वतन्त्र भयो। त कुन चाहिँ बेटर हो? त्यो स्वतन्त्रता बेटर कि त्यो स्वतन्त्रता बेटर? मानसिक स्वतन्त्रताको लागि त मनुष्य शरीर पाएको, मनको बन्धनबाट मुक्त हुने। मनको बन्धन मुक्त हुन लागि यदि गुरुको सहारा लिएन भने यो मनको बन्धनबाट कहिले पनि मुक्त हुँदैनौँ। किनभने कोही साधकहरू चाहिँ त्यसबाट पनि आफ्नो एउटा केही लक्ष्य निर्धारण गर्न आएका हुन्छन् होला नि त अध्यात्ममा। होइन, त्यो साधकै होइन, त्यो साधकै होइन हो, डुप्लिकेट साधक हो। किनभने साधनामा तपाईँ हिमालय जानुहुँदैछ, एभरेस्ट जाने अरे, सागरमाथा चढ्ने अरे, गाइडसँग तपाईँ कहिले जानुभएको छैन नि, विदाउट गाइड जानु सक्नुहुन्छ? गाइड कन्टिन्युस तपाईँको साथ हुनुपर्छ, जो गएको छ त्यहाँ, न पुग्नुहुन्छ। कहीँ चिप्लिने हो, रङ बाटो लिने हो अनि भड्किने हो। गुरु त एन्डसम्म चाहिन्छ। जबसम्म हामी त्यो सहस्त्र दल कमलमा पुग्दैनौँ त्यतिबेलासम्म गुरुको सहारा लिएन भने त कहिले पुग्दैन व्यक्ति। जसमा अभिमान आयो, अहङ्कारले त गुरुबाट विचित्र गर्ने हो। अहङ्कारले म आफै साधना गर्छु भने त भट्के नि, उसको जीवन बर्बाद भयो नि। यो त गुरु के हो? गाइड हो नि। अनि गाइड स्वयं गएको छैन म सागरमाथा भने त्यो गाइडले हामीलाई कहाँ पुऱ्याउने हो? भनेपछि सगरमाथामा पुगेको गुरु खोज्नु पर्यो, त्यो चिन्न सक्नु पर्यो, पुगिसकेको। एनलाइटेन महापुरुष त्यसैले त भने नि, जसले आफूलाई एनलाइटेनमेन्ट प्राप्त गरेको छैन हो। जाका गुरु वा आन्ध्रा चेला निपट निरन्द अन्धे अन्धा ठेलिया दोनों कुप परन्त भनेको छ हो। हाम्रो सतपालजी महाराज चाहिँ उहाँ त्यो अवस्थामा पुगिसक्नु भएको। अब त्यो मुखले भन्नु र सुन्नु चाहिँ प्रपर होइन नि। सबैले भन्छ नि मेरो गुरु त एनलाइटेनमेन्ट लाभ प्राप्त गरे, त्यो त प्र्याक्टिकल टेस्ट गर्नु पऱ्यो नि। प्र्याक्टिकल एनलाइटेन महापुरुषको पहिचान हो, उसको अलावा अर्कोले थर्ड आई खोल्नै सक्दैन नि। अर्जुनको टाइममा कति गुरु थिए, थर्ड आई कसले खोल्यो? कृष्णले खोल्यो। विवेकानन्दको टाइममा के गुरुहरू थिएन? थियो होला नि त हो। तर उसको थर्ड आई कसले खोल्यो? जसलाई पुजारी हो, पग्ला पुजारी हो भन्थे त्यति बेला, पछि पो रामकृष्ण परमहंस फेमस भएको हो, उहाँले खोल्नु भयो। एनलाइटेन महापुरुषको अलावा अर्कोले थर्ड आई खोल्नै सक्दैन। किनभने त्यो खोल्ने भनेर चाहिँ कति व्यापारिक धन्दा पनि चलाइरहेका संस्थाहरू छन्। होइन, त्यो थर्ड आई खुल्यो कि उहाँलाई सोध्नुहोस् न, ढाँट्यो भने त अब केही उपाय छैन। उहाँलाई सोध्नुहोस् न के तपाईँले भर्गो ज्योति देख्नुहुन्छ भने। अब डाक्टर साहब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, हजुरसँग अझै सत्सङ्ग गर्ने मेरो अर्को एउटा पनि पाटो थियो, तर आज अब समयको पाबन्दी छ होइन। हजुर। अनि एउटा जुन भित्रको अझै गइरहेको कुराहरू मलाई सोध्न मन लागिरहेको थियो। हजुर हजुर। मनको कुराहरू, त्यो राइट ब्रेनको कुराहरू, अनि मैले अझै त्यस्ता कुराहरू पनि थिए। म अर्को फेरि एउटा सेसन गरौँला डाक्टर साहब। हजुर हजुर। अन्त्यमा चाहिँ अब हजुर 20 वर्षदेखि अहिलेको यो उमेरसम्म यसरी एउटा जुन एउटा सही साधना आफूले जुन पाएँ भन्नुहुन्छ, अनुभूति पनि गर्नुभयो, लागिरहनु भएको छ होइन। हजुरको आफ्नो लक्ष्य चाहिँ के छ त? के निर्धारण गर्नुभएको छ? म त्यो लक्ष्य गर्छु भनेर एउटा केही निर्धारण गर्नु के भनेको छ नानक साहबले त्यसको लागि? आप जपे औरों को जपावे, नानक निश्चय मुक्ति पावे। प्र्याक्टिस गर्नु अनि त्यसको अरूलाई त्यसको लागि इन्स्पायर गर्नु, यो सन्तहरूको भनाइ छ। मैले पनि त्यही फलो गर्दैछु। आफ्नो प्र्याक्टिस गर्दैछौँ अनि हल्ला गर्दैछु हो। यस्तो चिज छ है भित्र, गर्भमा गरेको ज्ञान पाइँदै रहेछ। हजुरले खोज्नुहोस्, पाउनु भएन भने मैले पाएको ठाउँमा हजुरले लिन सक्नुहुन्छ भनेर यो भयो। औरों को जपावे अनि आप जपे, नानक निश्चय मुक्ति पाए। मुक्तिको बाटो त्यही हो भन्नुभएको छ। त्योभन्दा ठुलो अर्को लक्ष्य छैन नि लाइफमा। अरू त हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबै यहीँ छोडेर जाने हो। कोभिडले त झन् प्रुभ गरिदियो हो। ठुल्ठुलो मान्छेहरूलाई घरमा बन्द गरिदियो। लक्ष्य त एउटै छ संसारमा सबैको, होल ह्युम्यानिटीको लक्ष्य एउटै हुनुपर्ने हो, मनको बन्धनबाट मुक्त हुनु। त्यसलाई मुक्ति भन्यो, मोक्षको अवस्था भन्यो। यो अलग अलग धाम छ त्यो छ भन्ने कुराहरू यो कन्फ्युज गर्ने कुराहरू हो। टेक्निकली एउटै हो स्थिति। मनलाई जब जिरो बनाउँछौँ र यो त्यो दिन आत्माले आफ्नो एक्चुअल स्वरूपलाई प्राप्त गर्छ, इन्फिनिटीलाई प्राप्त गर्छ। जसरी हजुर सेलुनमा जानुहुन्छ,
सेलुनमा कतिवटा अनुहार देख्नुहुन्छ? गन्ती गर्नुभएको छ? दुईपट्टि सिसा लागेको हुन्छ नि, गनेर हेर्नुभयो कति गर्नु सक्नुहुन्छ? इन्फिनिटी छ त्यहाँ, अनन्त अनुहार देखिन्छ एक्चुअली, यु कान्ट काउन्ट देम हो। जब आत्माले मनरूपी मन जुन दिन डेल्टामा पुग्छ, आत्माले आफ्नो स्वरूपलाई प्राप्त गर्छ, उसले इन्फिनिटीलाई प्राप्त गर्ने हो। एन्ड द्याट इज द स्टेट अफ ब्रह्मतत्व भनौँ, ईश्वरत्व भनौँ, मुक्ति भनौँ, त्यसलाई जुन भाषामा जे भन्दा नि एउटै हो त्यो स्थिति चाहिँ। भनेपछि प्रत्येक मनुष्यको जन्म चाहिँ त्यसैलाई नै प्राप्त अरू केको लागि हो? त्यसको शास्त्र हेर्नुहोस् न, अरू केको लागि हुँदै होइन। यो त अरू त भुलेको छौँ हामी। संसारको सबै शास्त्र हेर्नुहोस् न, एउटै कुरो भन्दैछ, ह्युमन लाइफको त्यो इन्फिनिटीलाई पर्फेक्सन, त्योभन्दा मन सन्तुष्ट पनि हुँदैन। मनलाई हजुरले जे दिनुहोस् न, लिन्छ छोड्छ, लिन्छ छोड्छ, अर्को चिज खोज्न थाल्छ। यो सेटिस्फ्याक्सन नै त्यही दिन हुने हो, किन मनको थ्रुबाट आत्माले आफ्नो डिजायर प्रकट गर्दैछ। मन त एउटा मिडियम हो। आत्मा वान्ट्स टु बी इन्फिनिट, उसले यो मनको बन्धनबाट मुक्त हुन चाहँदैछ। तपाईँ त आत्मा हो नि, शरीर त होइन नि, मन पनि होइन नि, बुद्धि पनि होइन नि। मन पनि त एउटा रिप्रेजेन्टेटिभ मात्र हो नि आत्माको। रियल बिआर, हामी त आत्मा हो नि त। आत्मा कुनै पनि शास्त्र हेर्नुहोस् न, आत्मा अनन्तको प्राप्तिको लागि संसारमा आएको छ। एभ्री सोल वान्ट्स टु बी पर्फेक्ट भनेर, एभ्री सोल इज डेस्टाइन्ड टु बी पर्फेक्ट भनेर विवेकानन्दले भनेको छ हो। यो आत्मा परमात्मामा लय हुन लागि आएको, कुनै पनि अंश अंशीमा जान खोज्छ। पानी समुद्रको अंश समुद्रमा पुग्न खोज्छ, पृथ्वीको अंश ढुङ्गा हो, त्यो ढुङ्गा पृथ्वीमा आउनु खोज्छ। यो आत्मा परमात्माको अंश, त्यो उसको घर हो, त्यहाँ जान खोजिरहेको छ यसले। अर्को त लक्ष्य छैन नि, त्यो अर्को लक्ष्य त जबरजस्ती हाल्छ कसैले नि, दुईवटा लक्ष्य नि छैन। कसैले यही जन्ममा भेटाउँछन्, कसैले अलि पछि त्यो रिस्क लिनु हुँदैन रे। अर्को जन्ममा फेरि भट्क्यौँ भने के ठेगाना छ, तुरुन्तै गरिहाल्नु पर्छ। र कोसिस गर्नुपर्छ यही जन्ममा गर्ने। अलिअलि रह्यो भने चाहिँ गीता भनेको चाहिँ त्यस्तो व्यक्तिको चाहिँ योगीहरूकोमा डाइरेक्ट जन्म हुन्छ अरे। योगी भनेको एनलाइटेड महापुरुषको घरमा जन्म हुन्छ उनीहरूको चाहिँ। त्यहाँ त उसले फेरि सानैबाट पायो नि त। हजुर, सानैबाट पायो नि त संस्कार। त्यो चाहिँ तर यो म अनेक जन्ममा गर्छु भन्ने चाहिँ सोच्नु हुँदैन अरे, रिस्क हो त्यहाँ। त्यहाँ पनि रिस्क छ। आत्मा पहिला स्वतन्त्र आएको थियो, बन्धनमा पऱ्यो। यो त गेम हो, हार्ने जित्ने कहिले पनि हुनसक्छ। यही लाइफमा गर्छु भन्ने नि सङ्कल्प लिनुपर्छ। सत्सङ्ग साधना आफूले कटिबद्ध भएर लाग्नु पर्यो होइन डाक्टर साहब? त्यो अन्डर द गाइड त्यो बहुत इम्पोर्टेन्ट हो। गुरुलाई साथ अहङ्कारले त्यो अन्डर द गाइड रहनु दिँदैन कि, त्यो अहङ्कारलाई चाहिँ मेटाउनु पर्यो। झुक्ते वही है जिनमें जान होती है, अक्लै रहना मुर्दे की पहचान होती है भने अहङ्कार चाहिँ गुरुले अहङ्कार त जिरो बनाउँछ नि। जो रियल गुरु हुन्छ नि उसले मिठो कुरा गर्दैन नि, जेनरली शिष्यलाई टाइट गरेको हुन्छ। शिष्यले यो गुरुले त यति टाइट गर्छ भनेर छोड्छ, जो त्यसमा बस्यो कटिबद्ध त्यो चाहिँ पार लाग्यो। हस् डाक्टर साहब, यस्तो महामारीको अवस्था, यस्तो उसमा पनि हजुरको व्यस्तताको बावजुद पनि हामीलाई दिव्यपुरीका दर्शकहरूलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी यो दिव्यपुरी टिभी पनि सबै सम्प्रदाय सबै समुदाय सन्त महात्माहरूको चाहिँ विचार लिएर आध्यात्मिक जगतमा लाग्ने सबैको लागि प्रेरणा मिलोस् भनेर लागिपरेका छौँ। अन्त्यमा दिव्यपुरीलाई के भनिदिन चाहनुहुन्छ? दिव्यपुरीले यस्तो कार्य गरिरहोस्, किनभने इन्डाइरेक्ट दिव्यपुरीले त्यही काम गर्दैछ जो पहिलाका राजाहरूले गर्थे। राजाले सबै गुरुले एक ठाउँ भेला गरेर निर्णय गराउँथे यसमा एनलाइटेन चाहिँ को भनेर। हजुरले पनि इन्डाइरेक्ट निर्णय गराउनु हुँदैछ, सबैलाई भेला गर्नुहुन्छ बेला बेलामा सबैको विचारले, र श्रोताले निर्णय गर्ने मौका पाउँछ कि मैले कुन बाटो लिनुपर्ने हो। र मेरो शुभकामना छ। अनि यसरी नै गर्दै गर्नुहोस् र यो एक दिन हजुरहरूको त्यो टिभीको माध्यमबाट संसारको श्रोताहरूले यो त्यो असली बाटो कुन चाहिँ हो जसबाट मैले वास्तवमा मनको बन्धनबाट मुक्त हुन सक्छु त्यो प्राप्त गरोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।